guys, welcome back to my channel Anushka vlog diary. It's me Anushka. के तपाईहरु होस्टेलमा बस्दा बस्दै बोर भइसक्नु भएको छ अथवा तपाईलाई कतै जान मन लाग्दैन यसको सोलुसन लिएर आएको छु म आज। यसको सोलुसन हो मोमो पार्टी। आज हामी मोमो पार्टी गर्न जाँदै छौं। म तपाईहरुलाई देखाउने छु। हामी मोमो बनाउने प्रोसेसमा छौं। प्रोसेस चलिरहेको छ कहिले सकिन्छ कति टाइम भयो कति टाइम भयो 2 बजे हो हामी 1 बजे त्यहाँबाट हिँडेको 2 बजेसम्म अहिलेसम्म केही पनि गरेको छैनौं गाइस आज 5 बजे जस्तो छ 5 होइन 6 7 बजे भने आज बेलुकाको खाना हामी चोरेर खाने भनेको त्यही पनि छ के त हेर